त्यही हो फूलों के रंग से दिल की कलम से तुझको लिखी रोज पाती कैसे बताऊं किस किस तरह से पल पल मुझे तू सताती तेरे ही सपने देकर के सोया तेरी ही यादों में जागा तेरे ख्यालों में उलझा रहा हूँ जैसे कि माला में धागा हाँ बादल बिजली चंदन पानी जैसा अपना प्यार लेना होगा जन्म हमें कई बार हाँ इतना मधुर तेरा मेरा प्यार फुल्ली ब्यालेन्समा लेना कुदाउने होगा जन्म हमें कई बार कोही आइरहेको होला कि अथवा अगाडिबाट फर्केर आउला यतातिर ध्यान छोडिरहेको छ ठुक्कै ओह्रालो डाउन हिल सक्ने बित्तिकै यहाँनिर टर्न छ क्या जाने म्याक्सिमम् एक्सिडेन्ट हुने सम्भावना छ देखिन्छ सांसों की सरगम धड़कन की बीना सपनों की गीतांजलि तू मन की गली में महके जो हरदम ऐसी जूही की कली तू हुँदा मोहम्मद रफी पनि राम्रो लाग्छ सफर हो जस्तै अब मुकेश सफर हो बपिला पनि पनि मनपर्ने र एकदम मनलाई हल्का बनाउने मनलाई खुसी पार्ने गीतहरूमा चाहिँ मोहम्मद रफी किशोर कुमार नै आउँछ भन्ने लेडी सिङ्गरमा चाहिँ आशा भोसले उसले चाहिँ एकदम एक्साइटेड गीतहरू एकदम रमाइलो लाग्छ एक्साइटेड गीतहरू सुन्दाखेरि लता मङ्गेशलाई त अब धुने कुरै भएन उहाँको काम जति बनाउनु गऱ्यो भने कमै मेरो जन्म इन्डियामा भयो र इन्डियामा मलाई जहाँ जन्म्यो त्यहाँ हुन्थ्यो त्यो ठाउँको सबै कुरोले असर पारिरहेको अब कल्चर सँगसँगै सबै कुराहरू आउँछन् त्यसले गर्दाखेरि पिक्चर हेर्ने हिन्दी पिक्चर हेर्ने हिन्दी गीत सुन्ने हिन्दी कलाकार चिन्ने यस्ता तर त्यो सँगसँगै रेडियो नेपालको गीतहरू धेरै सुन्थेँ आइबस्थ्यो र त्यसले पनि कम चाहिँ असर पारेन र म जस्तो जस्तो हुर्किँदै गएँ म ठुलो हुँदै गएँ यी सब चिजहरू मेरो लागि वरिपरि छन् जस्तो लाग्नु थाल्यो र आज पनि मेरो कानमा गुन्जिबस्छ ती सब कुराहरू सम्झिँदा घरको सम्झनाहरू बराबर कायम भइबस्छ यी गीतहरूलाई सँगसँगै लन्च दुईवटा बच्चाहरू साइकलमा रमाइलो गरिरहेछ नाचिरहेछ यहाँको जस्तो दुःख यहाँको जस्तो अप्ठ्यारो यहाँको जस्तो समस्या अरू कोही छैन जस्तो लाग्छ हुन त होला आफ्नो समस्या आफैलाई ठुलो लाग्ने भन्ने जस्तो तर जहाँ हेऱ्यो त्यही समस्या हो ती समस्यामाथि पनि यिनीहरू बाँच्नलाई बाँचेको देखेर हामी पनि केही गर्नुपर्छ हामी पनि यसरी बाँच्न सिक्नुपर्छ काँडामाथि उभिएर पनि हिँड्नु सकिँदो रहेछ भन्ने कुरोलाई यिनीहरूले सिक्नुपर्छ ल अब भने चाहिँ मेन रोडमा आइसक्यो यो रोडमा क्रस गर्नुभन्दा अगाडि यहाँ मोटरसाइकललाई स्ट्यान्ड गरेँ मैले नेपाली गीतहरू नेपाली कलाकारहरूलाई पनि सानैदेखिलाई मन पराएको हुनाले माया गर्थे गीतहरूलाई त्यो कविताहरू मेरो लागि
सङ्गीतहरू र संस्कारहरूमा म पनि धेरै मलाई मनपर्ने कुराहरू हुन् र मलाई चाहिँ यी कुराहरूले चाहिँ मलाई आज पनि म जहाँ गए पनि जे गरे पनि म नेपाली इन्डियामै जन्मेको भए तापनि नेपालीपन अझ पनि मसँग छ र म सँगसँगै यो रहिरहनेछ। तर यति भन्दै मलाई एउटा कुरो याद आइरहेछ कि राम्रो कुराहरू त जताततै रहेछ, नराम्रो कुरोहरू पनि जताततै छ र अब जिम्मा अब मेरो मैले केलाई चाहिँ छान्ने, केलाई नछान्ने, राम्रोलाई चिन्ने, नराम्रोलाई थाहा पाउने र राम्रो र नराम्रो छुट्याउने, राम्रो लिँदै जाने, नराम्रो पछि नलाग्ने, यस्तै कुराहरू अब आफू चाहिँ जब घरबाट टाढो होइन्छ नराम्रो कुरोको धेरै असर पार्छ मान्छेलाई र सँगसँगै आइरहेको हुन्छ। यी सब कुराहरूलाई लिएर हामीले चाहिँ जिन्दगीमा केही गर्नु पर्दा पहिला सोच्नु पर्ने। जस्तै मलाई कसले गाइड गर्ने, आफैले आफैलाई गाइड गर्ने र कसरी गर्ने, के गर्ने, इन्फर्मेसन चाहियो। जुन इन्फर्मेसन नभई गर्नु गाह्रो हुन्छ, तर इन्फर्मेसन पनि आफूले कलेक्ट गर्नुपर्ने। अब त्यो कलेक्ट गर्नुलाई कहाँ जानुपर्ने, के गर्नुपर्ने, त्यसको लागि आफू एक्टिभ हुनु पर्यो, विचार गर्नु पर्यो, सोध्नु पर्यो, भेट्नु पर्यो, पुग्नु पर्यो, हेर्नु पर्यो, पढ्नु पर्यो। यी सब कामहरू गर्दै र टिप्नु पर्यो। कहीँबाट हुन्छ इन्फर्मेसन लिने, राइट छ भने ओके गर्ने, रङ छ भने नो गर्ने, त्यति इन्स्टिङसँग चाहिँ हुन्छ। त्यसमा जगाउनै पर्छ र त्यसलाई एक्टिभ गर्नै पर्छ। जब एक्टिभेट हुन्छ मान्छे त्यत्तिकै त्यो मान्छे स्मार्ट भएर गइहाल्छ। विवेकमा गाह्रो त हुन्छ, अप्ठ्यारो त पर्छ, अलिकति नराम्रो त भइन्छ, तर स्मार्ट हुनुको लागि त त्यो नराम्रो पनि सँगसँगै आउँछ नि त, पर्छ नि। त्यो भयो भन्दा किनै हामीहरूलाई हतालाउने, हराउने, डराउने, फर्काउने हरेक चिजहरू हुन्छ। यी सब चिजहरूदेखि बस्नुपर्छ, जोगाउनुको लागि अर्को एउटा उपायहरू हुन्छ। त्यस्ता उपायहरूलाई सँगसँगै आफूसँग लिएर जानुपर्छ। ठ्याक्कै डराउने हुँदैन, आफ्नो कुरोलाई आफ्नो कसरी सक्नु पर्यो हो त्यो नै देखा है जब तुम्हें तुम लगे और भी प्यारे, यूं तो हसीनों के महाजबीनों के होते हैं रोज नजारे, पर उन्हें देख के देखा है जब तुम्हें तुम लगे और भी प्यारे। बाहों में ले लूं ऐसी तमन्ना एक नहीं कई बार हुई, रात कली एक ख्वाब में आई और गले का हार हुई। सुबह को जब हम नींद से जागे आँखों में बेचार हुई, रात कली हिन्दी स्कुल मेरो घरको लावाडीमा हिँडेर स्कुल जान्थेँ, हिँडेर स्कुलबाट आउँथेँ। म जस्तै अरू पनि सबैजना त्यस्तै थिए र स्कुल लाइफ गोल्डन लाइफ भनेको साँच्चै नै गोल्डन लाइफै थियो। खुब मजा आउँथ्यो। अहिले पनि ठिकै छ।